Pois legal. Das gatas se do chana paindu. Pois depois a vai se do chana paindu não é paindu. Aí a porta lá, tu não deixa cá. Isso cat não pode. Tu não deixa cá, cat não. Eu cati nem. नमस्ते सम्पूर्णलाई गंगा अफिसियल च्यानलमा स्वागत छ आज फेरि हामी बुढा बुढी अर्को एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ हजुर आज चाहिँ एकदमै आमाको यादमा है एकदमै सम्झना हुन्छ यो चाहिँ सानो छँदाखेरि चाहिँ दुत्रभात खानको लागि यति मेहनत गर्नुपर्छ सानो होइन म त बुढै हुँदा पनि दस कक्षा पढ्दा पनि दुत्रभात खान्थे बुढै हुँदा अनि होइन सानोमा अब दुधसँग भात खाने भन्दाखेरि दुध खानालाई घाँस काट्नुपर्छ भन्नुहुन्थ्यो के सो हामी चाहिँ आज आमाको सम्झनामा दुध र भात खाँदैछौँ होइन मलाई त एकदमै मिठो लाग्छ अझ त तर त चोरी चोरी खान्थ्यौँ है अनि साथमा चाहिँ तरकारी पनि लिएको छु यो तरकारी चाहिँ चना आलु साग मिक्स गरेर बनाएको साग चाहिँ के अरे हले हले साग हलहलेको साग मिठो लाग्छ औषधि पनि हुन्छ अरे है हजुर ओके अब चाहिँ हामी सुरुवात गर्नुभन्दा अगाडि गङ्गा अफिसियल च्यानललाई लाइक गरिदिनु होला सेयर गरिदिनु होला सब्सक्राइब गरिसकेपछि बेल आइकन घन्टी प्रेस गर्नु भने नभुल्नु होला है हजुर अब चाहिँ हामी सुरुवात गर्छौँ बुडुल चाहिँ आज चम्चा लिनुभएको छ धेरै समय पछाडि चम्चाले खाँदै हुनुहुन्छ होइन पहिला सुरु सुरुमा भिडियोमा आउनुभन्दा अगाडि चम्चाले जहिले डेली चम्चा युज गर्नुहुन्थ्यो अनि भरे पछाडि भिडियोमा आइसकेपछि चाहिँ हातले खानुहुन्छ होइन अनि फेरि भिडियो पछाडि त चम्चा नै चलाउनुहुन्छ कि आज चाहिँ भिडियोमा चम्चाले खानुहुन्छ है हातले मलाई त हातले खाएको मजा लाग्छ पो एक एक जार दुध छ यो एक लिटरभन्दा बेसी छ यो दुइटा जारमा सो यो खानै पर्छ यहीँबाट सकाउनै पर्छ आज दुत्रो भात ल हजुर अब चाहिँ हामी तातो तातो भातसँग आज दुध खानेछौँ दुत्रो भात लामो समय पछाडि हो यो दुत्रो भात खाना चाहिँ हाम्रो तरकारी बाहिर निकालौँ यहाँ त दुध राख्नु परिहाल्नु घाँस काट्न नगइकन दुध भात आज चाहिँ यतापट्टि पोख्यो यो फेरि खतरा जग रहेछ कि तरसँगको छ जार एक एक जार दुध हो होइन जार चाहिँ अलिक धारा नलाग्ने रहेछ पोख्यो अब ल धारा नलाग्ने यतापट्टि यतातिर फेरि काँचो दुध डढेको दुध अनि मिक्स दुध भन्ने पाइन्छ कि यो चाहिँ काँचो दुध होइन अहिले त पकाएको होइन होइन काँचो दुधमा अलिक बेसी तर लाग्दो रहेछ कि दामी हलहलेको साग पनि मिठो छ है अड्क्यो अड्किँदो रहेछ पहिला गाई घाँस काटेपछि दुध खान पाइन्थ्यो अहिले पैसा भएपछि दुध खान पाइन्छ नभए पाइँदैन यस्तो हो त चलन त उल्टो तर चोरेर खान्थ्यौँ गाली गर्नुहुन्थ्यो चोर्नु पो रहेछ कस्तो मिठो हुन्छ तरसँग त अनि हलहलेको साग चाहिँ यहाँलाई कतिको मनपर्छ मेरो यता बुद्धि बाङ्रा सुन्नेको छ चपाउनै मिलिराखेन
यो तरकारी नि हो त्यो मिठो छ लुत्र भान्ने हो त्यो मिठो छ के भन्ने एकै ठाउँ मुसेर खाने हलहलेको साग आलु चना एउटा मुसेर के अरे पकायो भने त्यस्तो दाम हुन्छ दाम भन्नु छ जसले धेरै घाँस काट्न सक्छ उसलाई दुई डाडु दुध भन्ने हुन्थ्यो घाँसको भारी पुर्याउनलाई खोसाखोस गर्थ्यौँ हामी बेलामा हजुरहरूलाई चाहिँ दुध र भात कतिको मन पराउनुहुन्छ अनि यो हललेको साग खाने भन्ने चाहिँ मैले बिहे भए पछाडि मात्रै थाहा भएको यो हललेको साग खाने भनेर घरमा पहिला थाहा थिएन घरमा मम्मीले सबलाई कति बेर धोएर सुकाएर राख्नुहुन्छ यो सुकाएको पनि यस्तो मिठो हुन्छ अहिले त यो सुकाएकै पकाएको मैले फेरि यसलाई सबलक्क पानीमा भिजायो भने जस्ताको तस्तै काँचो त मिठै भइहाल्छ कि हजुर त पालक खाए जस्तै सुकाएको पनि मिठो हुन्छ त्यो जारको मुख अलि ढङ्गु नभएको चम्चा खाँदा अप्ठ्यारो लागेको छ नि आज किन अप्ठ्यारो नि चम्चा नै खाँदा अप्ठ्यारो लाग्छ सजिलो हुन्छ चम्चाले खाने कि अरू त ठिकै हो है उहाँले चाहिँ मासु पनि चम्चाले खानुहुन्छ क्या त मासुहरू पनि हो त्यस्तो मजाले हड्डी निकाल्नुहुन्छ मलाई त आउँदैन अप्ठ्यारो लाग्छ खिरभन्दा यसरी बनाएको चाहिँ मिल्नु लाग्छ मलाई त भात र दुधसँग खिरभन्दा त खिरमा त अनि थरी हालेर खिर मिठो लाग्छ मिठो बनाउने हो होइन अनि यो त यसरी निक्लो कि एकदमसित अझ ताजा दुध भैँसीको गाईको भन्दा भैँसीको दुधसँग यस्तो मिठो लाग्छ तर अलिकति हाल्नुपर्छ ओहो हो फिनिस भइसक्यो तातो तरकारी र भात खाएको कि दुध र भात खाएको सबै चिज मिसाएर खाएको तरकारी दुध भात यत्रो दुध धेरै भयो क्या दुध धेरै भयो म त सक्छु म त जति नै खान्छु म त सक्छु है म चाहिँ दुध कुडैमा चोरी चोरी खाने मान्छे हो नि त आज पत्ता लाग्छ काट्नुपर्छ कहाँ काट्नु यो काटिँदैन म त सक्छु दुध त मलाई मनपर्छ नि त
दूध रहे क्या? अल्लाह फिनिश टोटल ल हजुर आज चाहिँ मम्मीको सम्झनामा मम्मीलाई सम्झेर दुध भात खायो यस्तो मिठो भयो एकदम मनपर्छ मलाई चाहिँ है बुढोले चाहिँ राख्नुभयो मेरो त पुरै फिनिस भयो तरकारी दुध भात सबै खाना फिनिस मेरो चाहिँ सो यम यम भयो आजको खाना चाहिँ यो चाहिँ किन राख्नुभएको त नि दुध यो सर आएको यो एकैचोटि सबै सक्यो भने चाहिँ खाना पाइँदैन अरे भनेर बचत गरेको बचत गरेको बढी भयो है तर यत्रो एक एक जार त अनि गाह्रै हुने रहेछ सो हजुर एकदमै आज फिनिस भइसक्यो हाम्रो खाना चाहिँ यहाँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाउनु भन्ने नभुल्नुहोला अनि महत्त्वपूर्ण समय दिएर हाम्रो भिडियोहरू हेरिदिनु भएकोमा हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु अब चाहिँ हामी लाग्छौँ र जाँदा जाँदै गङ्गा अफिसियल च्यानललाई लाइक गरिदिनु होला सेयर गरिदिनु होला सब्सक्राइब गरिसकेपछि लाइकिङ घन्टी प्रेस गर्नु भने नभुल्नुहोला है हजुर फेरि भेट्नेछौँ अर्को भिडियोमा हेर्दै गर्नुहोला गङ्गा अफिसियल च्यानल नमस्ते बाई अनि लाइक हजुर